मानिसहरूले यो भन्ने गर्छन् कि धन सम्पत्ति दौलत नाम छ भने सुख पाउँछ भन्ने त्यस्तो बनाइ पनि छ। तर मलाई लाग्दैन कि धन सम्पत्ति पैसाहरूले हामीले सुख कहिले पनि पाउँदैन। यसले तपाईँले अझै पनि धेरै दुःखहरू उत्पन्न गर्ने सम्भावना बढी छ भन्न चाहन्छु। वास्तविक सुख भनेको तपाईँले आफ्नो शरीर र मन वचनद्वारा जुन सूत्र र एवं शास्त्रहरूको जुन सद्धर्म तपाईँले अपनाउनु भयो भने, यसलाई अभ्यास गऱ्यो भने चाहिँ वास्तविक सुख भनेको पाउने एक मात्र एउटा उपाय छ भन्न चाहन्छु। र यो सद्धर्महरूले हामीले अभ्यास राम्रो गऱ्यो र यसलाई आफ्नो व्यवहारमा उतार्न सक्यो भने सबैभन्दा ठुलो सुख र सबैभन्दा प्युरिटी हाई लेभलको सुख भनौँ, जुन लङ लास्टिङ ह्याप्पिनेस भन्यो, यो तपाईँले यहीँबाट प्राप्त गर्न सक्ने छ भन्न चाहन्छु।